पूर्व युवराज पारस शाह को एक्सिडेंट। पोखरा में पूर्व युवराज पारस चढ़े गाड़ी गोरुसंग ठोकियो। गोरु को घटनास्थलमै मृत्यु। गाड़ी र गाड़ी में सवार कसैलाई केही क्षति भएन। साथीहरु तपाईहरु हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाल युट्युब च्यानल। सदाजी आज पनि नया ब्रेकिंग न्यूज का साथ हामी उपस्थित भइसकेका छौ। पूर्व युवराज पारस शाह यति बेला पोखरा में बसिरहेका छन्। पूर्व युवराज पारस शाह को गाड़ी ने पोखरा को पृथ्वी चोक में गोरुलाई ठक्कर दिएको छ। शनिबार बिहान 2 बजे को समय में सड़क में रहकर गोरुलाई ठक्कर दिदा गोरु मरे। गाड़ी र गाड़ी में सवार सब सकुशल रहेका छन्। कई दिनदेखि पोखरा में रहकर लकडाउन का कारण समस्या में परेका नागरिकलाई राहत वितरण लगायत का सहयोग गर्दै आएका पारस शाह अस्वस्थ भएर उपचार का लागि अस्पताल जाँदै गरेको अवस्थामा दुर्घटना भएको बताइएको छ। पारस चढेको बा 14-21-31 नम्बरको गाडीले पृथ्वी चोकमा गुरुलाई ठक्कर दिएको वडा प्रहरी कार्यालय बैदामका डीएसपी यादव ढाकालले बताए। गाडीमा पारस सँगै 3 जना सवार रहेको र गाडी अशोक गुरुङले हाकेको उनले बताए। पारसको उपचारका लागि अस्पताल जाने क्रममा दुर्घटना भएको डीएसपी यादवको भनाइ छ। चालकले दुर्घटना गराएकोले यात्रुबारे खासै प्रहरीले चासो नदिएको उनले बताए। दुर्घटनापछि चालक गुरुङलाई प्रहरीले नियन्त्रणमा लिएको छ। साथीहरु पारस शाह भने अहिले सकुशल हुनुहुन्छ र उहाँ केही कारणवश उपचारको लागि बिरामी भएर उपचारको लागि अस्पताल जाँदै गर्दा बाटोमा गोरुसँग ठक्कर हुन पुगेको गाडी त्यसकारण गाडीको चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ र पारस शाहलाई भने केही पनि गरेको छैन। साथीहरु पूर्व युवराज पारस शाहले पोखरामा बस्दै पोखरामा रहेका विभिन्न विपन्न परिवारकालाई आर्थिक सहयोग गरिराख्नु भएको छ। लकडाउनको समयमा पनि विभिन्न राहत वितरणको कार्यक्रममा शरीक भएर आफूलाई अग्रसर स्थानमा राखिराख्नु भएको छ र समाजसेवामा अहिले जसरी हिमानी शाह लागिराख्नु भएको छ त्यसरी नै पारस शाह पनि पोखरामा रहेर पोखराका जनताहरूलाई सेवा गरिराख्नु भएको छ। साथीहरु तपाईलाई पारस शाह कस्तो लाग्छ, राजा परिवार कस्तो लाग्छ? कृपया आफ्नो अमूल्य सुझाव कमेन्ट बक्समा कमेन्ट गर्न भनी नबिर्सिनु होला। अनि आगामी दिनमा यस्तै रोचक अनि फरक भिडियोहरु तपाई चाहनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन दबाउन भनी नबिर्सिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुनेछ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्। अहिलेसम्म भिडियो साथ दिनुभयो त्यसको लागि सम्पूर्णमा थ्याङ्क यू भेरी मच।